उनले आफूले आर्जन गरेको काम र सीपलाई सधैँ बाँडिरहेका छन्। त्यसैले उनी आफ्ना सङ्गीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई आफूले जानेका कुरा सिकाउँछन्। काठमाडौँ विश्वविद्यालय अन्तर्गत रहेको मण्डिका टारको कलेजमा प्रिन्टिङ टेक्नोलोजीका प्र्याक्टिकल प्राध्यापक पनि हुन् अशोक। त्यसबाट मात्रै आफ्ना ज्ञान र जानेका कुरा सबैलाई बाँड्न सम्भव नभएर मुद्रण पेशाका लागि आवश्यक किताबहरूको 3 महासंस्करण नै निकाल्ने भएका छन् अशोकले। जसमध्ये पहिलो पुस्तकका रूपमा रङ्ग उनले प्रकाशित गरिसकेका छन्, जसबाट कुनै पनि नवकलाकारदेखि व्यवसायिक छापाखानाले आफूलाई अत्यावश्यक रङ्गका बारेमा ज्ञान आर्जन गर्न सक्छन्। रङ्ग उनले आफै प्रकाशित गरेको पहिलो पुस्तक भने होइन, उनले धेरै पहिले नै साहित्यिक कृति पट्टाचारी प्रकाशित गरिसकेका छन् भने धेरै पाठ्यक्रमका पुस्तकहरूमा आफ्नो ज्ञान छरेका छन्। रङ्गमा अब जस्तो कि रङको प्रयोगको बारेमा छ नि, रङको प्रयोग अब यहाँ चाहिँ रङको ज्ञान त हुनु पऱ्यो नि, कमसेकम कुन रङले हामीले के प्रभाव पार्छ त होइन, जो कसैले रातो रङ मन पर्ला, कसैले निलो मन पर्छ, कसैले पहेँलोले मन पराइरहेको हुन्छ होइन, र अब रङको प्रयोग गर्दाखेरि पनि त्यही अनुसारले प्रयोग हुन्छ होइन, डिजाइनरहरूले होइन कसैले के कुन प्रयोग गर्नुपर्ने हुन्छ, कसैलाई कुन गर्नु मन लाग्छ, तर हरेक रङको अर्थ हुन्छ। प्रयोग गर्दाखेरि पनि रङको अर्थ खुल्ने गरेर प्रयोग गर्न सक्यो, त्यसको सार्थक, त्यसको राम्रो होइन मिनिङफुल हुन्छ। अब सजाउनेको हिसाबमा, राम्रो गर्नेको हिसाबमा त्यो रङ प्रयोग गरेर त्यसको अर्थ हुने, राम्रो सजाउने हिसाबमा त राम्रो होला आकर्षणको हिसाबमा, तर त्यसको मिनिङ चाहिँ त्यति ऊ हुँदैन कि भन्ने हिसाबले सर्जक अशोक हाल एउटा उद्देश्यलाई लक्ष्यका रूपमा अघि बढाउँदैछन्। त्यो हो नेपालका भावी सन्ततिको संस्कार निर्माण। संस्कार र नैतिकता बिना आफूलाई समेत चिन्न सकिन्न भन्ने धारणा छ उनको। नयाँ जेनेरेसन चाहिँ आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई अलिअलि कता कता विशेष जस्तो कि त्यस्तो भएको हुनाले नि अब आदर सम्मान भन्ने कुरा नहुने भइसक्यो होइन, त्यस्तो किसिमको अलिकति त्यो टाढिए गएको हुनाले नि भोलि त आफूले आफूलाई नै चिन्न नसक्ने अवस्था पुग्ला कि भन्ने किसिमको नि यो होइन, अब बाहिरतिरको त्यो सबै कुरा नकल गर्ने, आफ्नो संस्कृतिलाई विषय नै भयो भने बरुवा आफ्नो मौलिक भन, आफ्नो राष्ट्र हाम्रो भनौँ न संस्कारै छैन भने त हामी के रूपमा चिनाउने भन्ने हिसाबले यही कुरालाई मैले समावेश गरेर केही न केही कथामा त्यो आशय त्यो कुरा आओस् भन्ने हिसाबमा। अशोक सदा आफ्नो क्षेत्रमा नवीन कर्म गर्न चाहन्छन्, सदा समयभन्दा अघि र प्रविधिबाट आफ्नो सृजनालाई अक्षुण्ण राख्न चाहन्छन्। उनले त्रैआयामिक स्वरूपमा दुई आयाममा कोरेको यो हाम्रो देशको नक्साले पनि प्रष्ट पार्छ उनको अब्बलता। हाल उनी अहिलेको इन्फर्मेसन टेक्नोलोजीले भरिएको संसारका लागि भतिजाहरूलाई साथले नयाँ कार्य सुरु गरेका छन्। के भनेदेखि पैसा सबै कुरा होइन, पैसा आयो वास्तवमा ले जाने कुरा पनि आउँदैन होइन, तर जुन जुन कुरा सृजना कला भनेको सृजनाकै काम कुरा आयो होइन, सृजना गर्न सक्यो त्यति नै आफू सम्पन्न त्यो कृति रहिरहन्छ नि, आफू नराखे पनि त्यो कृति त रहिरहन्छ नि, त्यो नै एउटा आफ्नो सम्पत्ति हो। अशोक तिमी बढ्दै जाऊ, आफ्नो नामसरी कहिल्यै नओइलाइने कर्म वृक्ष झैँ तिम्रो कर्मबाट, तिम्रो साधनाबाट प्रफुल्लित हुनेछ हरेक नेपालीको मन। तिमीलाई प्रेरणा माने सङ्घर्ष गर्नेछन् हरेक एक कर्मयोगी, दुःख र धोकाको वास्तै नगरी, अनि भर्नेछन् नेपाल र नेपालीको कला साधनाको ढुकुटी त्यो कल्प वृक्षसरी जसमा नाम रहनेछ नेपाल आमाको।